रेडियो कांतिपुर रेडियो राष्ट्र को नेकपा ओली समूहको संसदीय दलको बैठक आज बस्दै बहुमत सदस्य आफूहरूसँग रहेको दुवै समूहको दावी। मेलम्चीको पानी पहिलो पटक सुन्दरी जल प्रशोधन केन्द्रमा खसालिँदै सम्पूर्ण परीक्षण सकिएपछि काठमाडौँ उपत्यकामा वितरण सुरु गर्ने सरकारको तयारी। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोट हुँदा 20 जनाको मृत्यु 30 जना घाइते। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगिता सुरु हुँदै उद्घाटन खेलमा आर्मी र एपीएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी प्रकाश र म अनिल। समाचार विस्तारमा। सत्तारूढ नेकपा ओली समूहको संसदीय दलको बैठक आज बस्दैछ। दाहाल नेपाल समूहको बैठक हिजो बसे लगत्तै ओली समूहले पनि आज संसदीय दलको छुट्टै बैठक बोलाएको हो। पार्टीभित्रको विवादमा निर्वाचन आयोग अनिर्णित बनिरहँदा नेकपाका दुवै समूह पुनर्स्थापित प्रतिनिधिसभा बैठक अघि सत्ताको जोड घटाउमा जुटेका छन्। नेकपाको दाहाल नेपाल समूहले हिजो 114 जना भन्दा बढी सांसद आफ्नो पक्षमा रहेको भन्दै अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गरेको थियो। यता ओली समूहले पनि संसदीय दलका 222 सदस्य मध्ये बहुमत आफ्नो पक्षमा रहेको दावी गर्दै आएको छ। ओली समूहका मुख्य सचेतक विशाल भट्टराईले राष्ट्रिय सभामा 49 मध्ये 26 जना र प्रतिनिधि सभामा 173 मध्ये 92 जना सांसदहरू आफूहरूको पक्षमा रहेको दावी गर्नुभयो। संसदीय दलका नेता र उपनेता बिना दाहाल नेपाल समूहले बोलाएको बैठकको वैधानिक हैसियत नभएकाले थप सांसदहरू आजको बैठकमा उपस्थित हुने भट्टराईको भनाइ छ। मुख्य सचेतकको हैसियतले आफूले दाहाल नेपाल सहित सबै सांसदहरूलाई बैठकमा उपस्थित हुन सूचना जारी गरेको भट्टराईले बताउनुभयो। संसदीय दलको बैठक बलुवाटार स्थित प्रधानमन्त्री निवासमा अपरान्ह 3 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभामा नेकपाका 49 र प्रतिनिधि सभामा 173 सांसद रहेका छन्। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक भोलि बस्नु अघि सांसदहरू भने ओली र दाहाल नेपाल समूहको तानातानमा परेका छन्। नेकपा आधिकारिकताको विवाद पेचिलो बन्दै जाँदा निर्वाचन आयोगले कानूनी प्रक्रियाबाट त्यसको निरूपण गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धमा विचाराधीन रिटको फैसला गर्ने तयारी समेत गरेकाले आयोग पर्ख र हेरको नीतिमा पुगेको हो। अदालतको भोलिको फैसलाले आयोगलाई प्रक्रिया शुरू गर्न सहयोग पुग्नेछ। नेकपा आधिकारिक रूपमा आफ्नो दल भएको भन्दै ऋषि कटेलले सर्वोच्चमा दिएको रिटको सुनवाई भोलि हुँदैछ। सो मुद्दाको निर्णयका आधारमा आयोगलाई थप प्रक्रिया शुरू गर्ने सहज हुनेछ। पार्टी आधिकारिकताको दावीसहित नेकपाको दाहाल नेपाल समूहले आयोगमा तीव्र दबाव दिएसँगै आयोग कानूनी प्रक्रिया अघि बढ्न थालेको हो। निर्वाचन आयोगमा दाहाल नेपाल पक्षले दिएको दोस्रो निवेदनमा केन्द्रित रहेर आयोगले विवाद निरूपणको प्रयास गर्ने जनाएको छ। आयोगले भोलिबाट प्रक्रिया शुरू गरे पनि निर्णयमा पुग्न झन्डै 2 महिना लाग्ने स्रोतले बताएको छ। दाहाल नेपाल पक्षले दिएको पछिल्लो निवेदनमा ओली पक्षले आफूहरूको नाम निर्वाचन चिन्ह झण्डा अनधिकृत प्रयोग गरेको आरोप लगाएको छ। यस्तै संसदीय दलका उपनेता सहित केही स्थायी र केन्द्रीय कमिटिका सदस्यलाई समेत कारवाही गरेको सो समूहले आयोगलाई बुझाएको पत्रमा उल्लेख छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट पानी सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा आज खसालिँदैछ। परीक्षणका लागि यही फागुन 10 गते सुरुङमा पठाइएको पानी आज अपरान्हसम्म सुन्दरी जलमा आइपुग्ने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक टिरेश खत्रीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको अवलोकन गर्नुहुने कार्यक्रम तय भएको छ। हाल परीक्षणका लागि 260 लिटर प्रति सेकेन्ड पानी सुरुङमा हालिएको छ। परीक्षण सकिएपछि प्रतिदिन 17 करोड लिटर पानी सुरुङ मार्गबाट सुन्दरी जल आइपुग्ने आयोजनाले जनाएको छ। आयोजनाले सुन्दरी जलमा 2 वटा पानी प्रशोधन केन्द्र बनाएको छ। सुरुङबाट सामान्य अवस्थामै पानी आइपुग्ने यी 2 प्रशोधन केन्द्रमा पानी खसालेर वितरण प्रणालीमा जोडिनेछ। सम्पूर्ण परीक्षण सकिएपछि काठमाडौँ उपत्यकामा पानी वितरण सुरु हुनेछ। उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ, तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट दैनिक 8 करोड लिटर मात्र पानी
वितरण हुँदै आएको छ। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पाशुपत क्षेत्रमा सरसफाई कार्यक्रम शुरू भएको छ। आगामी बिहिबार हुने शिवरात्रि पर्वलाई लक्षित गर्दै बागमती नदी आसपासका क्षेत्रमा सफाई गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिनुभयो। बागमती सहित पाशुपत क्षेत्रको सरसफाई समेत हुने खतिवडाको भनाइ छ। कोभिड 19 बावजुद भक्तजनलाई मन्दिर दर्शनमा कुनै रोक नलगाइएपछि स्वास्थ्य मापदण्डको पालना गर्न सूचना जारी गरिएको कोषले जनाएको छ। अनिवार्य मास्क लगाउनु पर्ने तथा सामाजिक दूरीको कायम गर्न प्रोत्साहन गरिने कार्यकारी निर्देशक खतिवडाले बताउनुभयो। शिवरात्रिका लागि भारतबाट साधु तथा सन्तहरू आउने क्रम पनि जारी छ। गत वर्ष 1500 साधुहरू आउने भनिए पनि यो वर्ष कम आउन सक्ने बताइएको छ। शिवरात्रि पर्वको अवसरमा मंगलबार शोभायात्राको समेत आयोजना गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर खतिवडाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कन्ट्रिब्युट डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रबाट 1,00,000 आफ्रवासीलाई पक्राउ गरेको छ। सन् 2019 फेब्रुअरी महिनामा सबैभन्दा बढी पक्राउ परेका हुन्। जो बाइडेन राष्ट्रपति चयन भएपछि आप्रवासी सम्बन्धी कानूनमा केही खुकुलो भएपछि सीमा क्षेत्रमा शरण लिनेको घुइँचो लागेको हो। संरक्षक वा अभिभावक बिना अमेरिकाको सीमा क्षेत्रमा पुग्ने बालबालिकाको संख्या अत्याधिक रहेको छ। उनीहरूलाई अमेरिकाभित्र संरक्षकको खोजी गरी पुनर्स्थापना गर्नु अमेरिका सरकारका लागि चुनौतीपूर्ण बनेको छ। सीमा सुरक्षा बलले एकैपटक 4,500 जनाले सीमा पार गर्ने प्रयास गरिरहँदा नियन्त्रणमा लिएको थियो। मार्च महिनामा गैर कानूनी प्रवेश अझै अनुमान गरिएको छ। समातिएका आप्रवासीलाई अमेरिकाभित्रै पुनर्स्थापना गराउने जस्ता योजनाका कारण प्रवेशको संख्या बढेको रोयटर्सले उल्लेख गरेको छ। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोटमा परि 20 मृत्यु भएको छ। विस्फोटमा परि 30 घाइते भएको अल जजिराले उल्लेख गरेको छ। विस्फोटपछि घटनास्थलमा गोली प्रहार भएको थियो। अल सबाब समूहले सो आक्रमण गरेको दावी गरिएको छ। अल कायदासँग सम्बन्ध रहेको सो समूहले भीडभाडयुक्त क्षेत्रमा आक्रमण गरेका थिए। विस्फोटपछि मोगादिसुको सुरक्षा व्यवस्था कडा पारिएको छ, जसका कारण आजका लागि तय गरिएको विपक्षी दलको सरकार विरोधी प्रदर्शन पनि स्थगित भएको छ। निर्वाचन स्थगित भएको विरोधमा तय गरिएको प्रदर्शन तत्कालका लागि सारिएको हो। कन्ट्रिब्युट डायरीमा अब खेल प्रसङ्ग। पहिलो संस्करणको काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा काठमाडौँ महानगरपालिकाको सहयोगमा प्रतियोगिता सुरु भएको हो। 5 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा 2 विभागीय टोली त्रिभुवन आर्मी र नेपाल एफपिएफ बीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको एफपिएफले फिल्डिङ रोजेपछि आर्मी ब्याटिङमा उत्रिएको छ। आर्मी विनोद भण्डारी र एफपिएफ शरद भेषवाकरको कमानी मैदान उत्रिएका छन्। त्यस्तै मुलपानी क्रिकेट मैदानमा अर्को विभागीय टोली नेपाल पुलिस र बागमती प्रदेश बीच पनि प्रतिस्पर्धा हुनेछ। 9 सुरु हुने प्रतियोगिता ओसिलो पिचका कारण केही ढिला सुरु हुँदैछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा शीर्ष स्थानमा रहने 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 5 तथा उपविजेता टोलीले 3,00,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 50,000 पाउँदा विदागत उत्कृष्ट खेलाडीले समान 25,000 दरले पुरस्कार प्राप्त गर्नेछन्। यही प्रतियोगिताबाट नेपाली क्रिकेटरले पहिलो पटक म्याच फी प्राप्त गर्दैछन्। क्यानले हरेक खेलमा खेलाडीलाई 2,000 म्याच फी उपलब्ध गराउने जनाएको छ। 37 स्मारक बी डिभिजन लिग फुटबलमा आज 10 चरणका 2 खेल हुँदैछन्। दिनको पहिलो खेलमा दिउँसो 12:15 बोइज युनियन र टुसाल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको सादो बाटो स्थित एनफा कम्प्लेक्सको मैदानमा हुने खेलमा दुवै टोली अङ्क तालिकामा सुधारको योजनामा छन्। 9 खेलबाट बोइज युनियन 14 अङ्कमा चौथो र टुसाल 9 अङ्कमा 8 स्थानमा छन्। सोही मैदानमा दिउँसो 3:30 दोस्रो स्थानको कुमलटार युथ क्लब र 9 स्थानको श्री भगवती क्लब बीच प्रतिस्पर्धा हुनेछ। भगवतीले हराउन सके कुमलटारले शीर्ष स्थानको सादो बाटो युथ क्लब सँग अङ्क बराबरी गर्नेछ। उसलाई उपाधि होड कायम राख्न आज पराकिलो जितको आवश्यकता छ। श्री कुमारीले खुमल्टालाई हराए सातो बाटोको उपाधि यात्रा सहज बन्नेछ।
वेस्ट इंडीज विरुद्ध को दोस्रो टी20 क्रिकेट में भ्रमणकारी टोली श्रीलंका विजय भएको छ। घरेलु टोलीलाई 43 रनले हराउँदै श्रीलंकाले 3 मैच को सीरीज 1-1 को बराबरी में ल्याएको हो। एन्टिगुआ में श्रीलंकाले दिएको 161 रन को लक्ष्य पछ्याएको कैरेबियन टोली 18.4 ओवर में 117 रन में समेटियो। ओवेट म्याकवेले सर्वाधिक 23 रन बनाएको वेस्ट इंडीज को इनिंग्स में लेन्डल सिमन्सले 21 र क्रिस गेलले 16 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। श्रीलंकाका वानिन्दु डी सिल्वा र लेक्सन सन्दाकनले समान 3 तथा दुस्माथा चामेराले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको श्रीलंकाले 6 विकेट गुमाएर 160 रनको मध्यम युगफल तयार पारेको थियो। उसको जितमा दानुषका गुणतिलकाले 57 र पाथुम निसंकाले 37 रनको योगदान गरे। वेस्ट इन्डिजका ड्वेन ब्राभोले 2 विकेट हात पारे। श्रीलंकाका 2 ब्याट्सम्यान रन आउट भएका थिए। अवश्य नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।